शल्यक्रिया गरेर बच्चा जन्माउने माग बढ्दो छ। चिकित्सकीय भाषामा यसलाई डिमान्डिङ सिजरिङ भनिन्छ। सामान्य तवरले बच्चा जन्माउँदा दुख्ने र व्यथा सहन नसक्ने कारण कतिपय महिलाहरूले शल्यक्रिया गरेर बच्चा जन्माइदिन आग्रह गर्दछन्। यसले निजी अस्पतालहरूमा शल्यक्रिया गरेर बच्चा जन्माउने प्रचलन उच्च रहेको बेलाबखत हुने अनुसन्धानले पनि देखाएका छन्। पीडा सहन नसक्ने, साइत हेरेर बच्चा जन्माउने, रूप बिग्रिन्छ कि भन्ने भयले कतिपय अभिभावकहरू शल्यक्रिया गरेर बच्चा जन्माउन चाहन्छन्। केही गर्भवती महिलाहरूमा शारीरिक समस्याका कारण शल्यक्रिया गरेर बच्चा जन्माउनु पर्ने बाध्यता हुन्छ। जस्तै बच्चा जन्माउने महिलाहरूको पाठेघरको मुख सानो, गर्भमा ठुलो बच्चा, गर्भको बच्चाको मुटुको चाल गडबड, साल तल बसेको अवस्था। पहिला पनि शल्यक्रिया गरेर बच्चा जन्माइसकेका महिलाहरूमा शल्यक्रिया गरेर बच्चा जन्माउने प्रचलन बढेको वरिष्ठ प्रसूति विशेषज्ञ एवं प्रसूति गृहका निर्देशक प्राध्यापक डाक्टर जागेश्वर गौतम बताउनुहुन्छ। सबभन्दा इम्पोर्टेन्ट कुरा त बच्चाको आउने बाटो सानो, बच्चा ठुलो छ भने गर्नु पर्यो, बच्चाको मुटुको चाल गडबड भयो भने गर्नु पर्यो, बच्चा उल्टो छ भने, बच्चा तेर्सो छ भने, साल तल बसेको छ भने त्यस्तो बेलामा गर्नुपर्छ। सरकारी अस्पतालहरूमा डिमान्डिङ शल्यक्रियालाई स्वीकृति दिएको पाइँदैन। खास गरी गर्भको बच्चामा हुन सक्ने सम्भावित खतरा र आइभीएफ गरेर बच्चा जन्माउने महिलाहरूको शल्यक्रिया गर्नुपर्ने प्राध्यापक डाक्टर गौतमको भनाइ छ। सरकारी अस्पतालमा चाहिँ अन डिमान्ड सिजेरियन हुँदैन, होइन, म चाहिँ बच्चा पाउन सक्दिनँ, दुख्छ, दुखाइको कारणले चाहिँ म अपरेसन गरिदिनुहोस् भनेर हामी कहाँ अपरेसन हुँदैन। तर प्राइभेटमा चाहिँ के हुन्छ भने म पिएन खप्दिनँ, मैले एउटा बच्चा पाउने हो, म चाहिँ लाइफमा एउटा बच्चा पाउने, म लेबर पेन नसहिकन नखपिकन म सिधै पाउन चाहन्छु भन्नेहरूको सङ्ख्या पनि हुन्छ। सिजेरियन सेक्सन अन डिमान्ड हुन्छ के प्राइभेटमा एउटा। अर्को कुरा चाहिँ त्यहाँको सर सुविधा, होइन, तालिम प्राप्त नर्सेस छन् छैनन्, डाक्टर कति तालिम प्राप्त छन्, दिन रात 24 घन्टा सिजेरियन हुनसक्ने फेसिलिटी छ कि छैन, यो कुराले पनि सिजेरियन सेक्सनको रेटमा फरक पार्छ। अर्को इम्पोर्टेन्ट कुरा भनेको बच्चा नभएर उपचार गर्ने, जस्तो आइभीएफ गरिरहेको आमाहरूमा त नर्मल ट्राई गर्दैनौँ हामी, होइन, अब कुनै अस्पतालमा आइभीएफै आइभीएफ हुन्छ, त्यस्तोमा त सिजेरियन स्वतः हाई हुने भयो। सामान्य डेलिभरी गर्दा भन्दा शल्यक्रिया गरेर बच्चा जन्माएका महिलाहरूको शल्यक्रिया गरेको भागमा दुखाइ हुने, शल्यक्रिया गरेको भागमा धेरै रक्तस्राप हुन सक्ने, घाउ पाक्न सक्ने, सिलाएको भाग फाटिन सक्ने, संक्रमण हुन सक्ने, लामो समयसम्म दुखाइ हुन सक्ने, शल्यक्रियाका क्रममा भित्री अन्य भागमा चोटपटक लाग्न सक्ने सम्भावना रहन्छ। यो नेचुरल होइन, ठुलो ड्रब्याक यही हो र यसमा पेन धेरै हुन्छ, होइन, ब्लिडिङ धेरै हुन्छ, घाउ फाट्ने, इन्फेक्सन हुने चान्स बढी हुन्छ, लामो समयसम्म दुख्ने हुन्छ, होइन, र कहिलेकाहीँ चाहिँ भित्र अरू अङ्गहरूमा चोटपटक लाग्ने पनि हुन्छ, कहिलेकाहीँ राम्रोसँग डेट क्यालकुलेसन गरेन भने प्रिम्याच्योर बच्चा पनि जन्मिने हुनसक्छ। यी चाहिँ सिजेरियनका डिसएडभान्टेज हुन्। तर यसरी शल्यक्रिया गरेर जन्माएका बच्चाहरूमा शारीरिक तथा मानसिक समस्या आउँछ कि भन्ने धेरैलाई भ्रम हुन सक्छ। प्राध्यापक डाक्टर गौतमले शल्यक्रिया गरेर जन्माएका बच्चाहरू अन्य बच्चा सोसरह सामान्य हुने हेल्थ टेलिभिजनलाई जानकारी गराउनुभयो। सिजेरियन सेक्सन नगरेको कारणले एस्फेक्सिएटेड भएर बच्चा खराब हुनसक्छ, होइन, सिजेरियन गरेको कारणले खराब हुने होइन। तर अब सिजेरियन गर्ने नाममा 38 हप्ताभन्दा पहिल्यै गऱ्यो भने बच्चा अलि लङ म्याचुरिटी नभएको हुनसक्छ, होइन, अलि म्याच्योर नभइसकेको बच्चा चाहिँ पैदा गरायो भने आइसियुमा राख्नुपर्ने, अरू थप उपचार गर्नुपर्ने र त्यसले कमजोरी चाहिँ हुनसक्छ। तर महिना पुगेर अथवा 38 हप्ता पुगिसकेर गरेको सिजेरियनमा बच्चाहरूमा त्यस्तो असर चाहिँ देखिँदैन। सामान्य अवस्थामा पनि शल्यक्रिया गरेर डेलिभरी गराउने प्रचलन मौलाउनु स्वास्थ्यको दृष्टिकोणले त्यति राम्रो मानिँदैन। आफ्नो रूप बिग्रने भन्ने भ्रममा परेर शल्यक्रिया गरिदिन आग्रह गर्ने, स्तनपान नगराउने जस्ता उदाहरणहरू पनि धेरै पाइन्छन्। जटिल अवस्था बाहेक सामान्य डेलिभरी गराउन आमा र बच्चाको स्वास्थ्यका लागि धेरै लाभदायक मानिन्छ। स्वास्थ्य र समृद्धिका लागि हेल्थ टेलिभिजन।